हेलो हेलो डुङ्गा चलाउने दाइको हालखबर के छ हौ? अनि हाम्रो अङ्कलको हालखबर के छ हौ? अङ्कलले खासै कान सुन्नुहुन्न फेरि साथीहरू है, त्यही भएर बोल्नु भएन, दाइ चाहिँ बोल्नु भयो। अनि मेरो डुङ्गामा बस्ने नानुको हालखबर के छ हौ? हजुर ठिक छ होला ल, मेरो अर्को डुङ्गामा बस्ने नानीको हालखबर के छ हौ? अनि मेरो पर टुप्पामा झन्डा सुकाउने नानीको हालखबर के छ? आज चाहिँ कुपिटे दह आउँदा हजुरहरूलाई कस्तो महसुस भइरहेछ भन्नुहोस् है। एकदम कति महिनादेखि हामीले आउने भनेर सोचिरहेको थियौँ, आज आउन पाउँदा खुसी छु म। यो कस्तो प्लान हो? मेरो यहाँ ल्याउने यहाँको सहायता बाटोमा प्रतिक्रिया दिइसक्यो होइन? हो ठिक छ। अनि दादालाई यहाँ बहिनीहरूसँग घुम्न पाउँदा कस्तो महसुस भइरहेछ दादा? नराम्रो हुनु न दादा। हो एकदमै ह्याप्पी फिल भएको छ कि अलि स्याड मुड हो कि के छ? अलिक भोक लागिरहेछ। अनि मैले नसोचेको ठाउँमा आइपुग्दा कस्तो महसुस मलाई भइरहेछ? चाहिँ राम्रो भएको छ। पहिला चाहिँ थाहा थिएन, अहिले चाहिँ यहाँ आएर उ गर्दा चाहिँ मुड अलिक फ्रेस भएको छ, राम्रो लागेको छ मलाई। ए ज्वाइँ राजाको फोन आइरहेछ होइन, आज चाहिँ मुड चाहिँ सोही ठाउँमा चलिरहेछ। हाम्रो डुङ्गा चलाउने दादालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो अङ्कललाई विशेष धन्यवाद। के भन्छ, हामीलाई यत्रो कुपिन्डे ताल पुरै आँखाले मेरो नजरले भ्याइ नसक्ने ठाउँमा घुमाइदिनु भएको छ। अनि हाम्रो अङ्कललाई विशेष धन्यवाद। एकदम हामी चाहिँ कुपिन्डे तालमा यसरी घुम्न पाउँदा एकदमै ह्याप्पी फिल भइरहेको छ साथीहरू। हजुरहरू पनि आउनु होला, एकचोटि भिजिट गरेर यसो घुमेर जान सक्नुहुनेछ साथीहरू। एकदमै रमाइलो भयो साथीहरू। हामी चाहिँ होली खेलेर त्यस पछाडि एकदम डुङ्गा चढेर घुमेर साथीहरू हामी चाहिँ अब रिटर्न भइसक्यो हो। अब थोरै मात्रै बाँकी छ है, अब 5 मिनट मात्रै लाग्छ साथीहरू। अब आइसकेको छ यहाँ नजिकै। के भन्छ साथीहरू, हामी चाहिँ अब फाइनली अब डुङ्गाबाट उत्रिने 5 मिनट मात्रै बाँकी छ साथीहरू। त्यही भएर एकदमै ह्याप्पी फिल भइरहेको छ साथीहरू। हजुरहरू पनि आउनु होला। आज होलीको दिन हामी चाहिँ ह्याप्पी होली। 12 महिना पसलमा बस्ने मान्छे आज चाहिँ होलीको मौका पारेर सरर घुम्न आइदिएको साथीहरू। एकछिन पछि चाहिँ म हजुरहरूलाई फेरि अपडेट गराउने छु। फाइनली हामी चाहिँ पुग्न आँटिसकेको साथीहरू है। अब नजिकै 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 आउनु थालेको। हाँ जी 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 बोलो, क्या हो भैया जी? हामी चाहिँ झर्दै हो साथीहरू। ल हामी चाहिँ झर्न थालेको साथीहरू। अब फाइनली आइपुग्न आँटेको। हाय हाय, कुपिन्डे दहमा आएर हामी चाहिँ एकदमै हामी चाहिँ घुमिसक्यौँ साथीहरू। अब चाहिँ हामी झर्ने बेला भइसकेको छ। अब घुमाइसक्नु भयो हाम्रो दादा। पनि आरहेछ गाँठे। फाइनली हामी चाहिँ झर्न थालेको है। दादाले साइड लाउँदै हुनुहुन्छ, अङ्कल टक्क लाएर साइड लाउँदै हुनुहुन्छ। हामी चाहिँ झर्न आँटेको गाइज हामी चाहिँ झर्न आँटेको। हाम्रो यिनी गाइजहरू यहाँ यस्तो मस्केर बसिरहेछन्। यहाँ कोही चाहिँ ठुस्केर बसिरहेछन्, कोही मस्केर। अब फाइनली हामी चाहिँ झर्न लागेको। यो वाला अलिक फास्ट त उठ्दो रहेछ कि। हामी बिस्तारै बिस्तारै आयौँ नि त। ल फाइनली साथीहरू हामी चाहिँ झर्न थालेको। साइड लगाइदिइहाल्यो। फाइनली जग्गा